दर्शकवृन्द धेरै धेरै स्वागत छ तपाई सम्पूर्णलाई दाङको देउखुरीबाट म सन्तोष देउजा। दर्शकवृन्द यो त्यही घर हो जहाँ ससुराले आफ्नै बुहारीको हत्या गरे। कान्छी बुहारी ससुराले बुहारीको हत्या गर्नुको कारण तपाईलाई सुनाउने हो भने तपाईको आङ सुरिङ भएर आउँछ। दर्शकवृन्द ससुरा यस्तो नियतका थिए, यस्तो चरित्रका थिए कि आफ्नै बुहारीलाई गिद्धे नजरले हेर्थे। उनले धेरै पटक जेठी बुहारीलाई समेत उनले यौन शोषण गर्ने प्रयास गरेका थिए। यो एक्सक्लुसिभ भिडियो तपाईको माझमा मैले लिएर आएको छु। यो भिडियोमा विशेष अन्तर्वार्ता गर्दैछन् भिडियो पत्रकार भोजराज थापा। तपाईले यसलाई अन्तिमसम्म हेर्नुहोला। यो सरसर्दी यो घटनाको बारेमा थोरै भनिदिनु न। पहिला घटनाको बारेमा के हो भने चाहिँ अब देउरानी जेठानीले त्यो बोरी सासमा प्याज लगाइरह्यो अनि साँझै भयो, झमकै भइसकेपछि अनि आफ्नो भान्सातिर लाग्यौँ हामी। खानासाना बनाइयो, खानासाना बनाइसकेपछि अब मलाई त आज धो भएको छ, हेर बिहानको सब्जी छ अनि म सब्जी बनाउँदिनँ, भात मात्रै बसाल्छु भने त्यसपछि देउरानीले भने म भान्टा र आलुको सब्जी बनाउँछु दिदी, त्यसपछि खानु होला न पर्खिनु भने। त्यसपछि म पनि देउरानीको कोठामा बसेँ, तिनको आलु काट्दै अनि भान्टासान्टा काटेँ, म त्यतै बस्थेँ। बस्दा बस्दै उनले सब्जी पकाइन्, सब्जी पकाइसकेपछि दिदी पाक्यो भन्ने त्यसै लाउनु भनेर लहर दिएँ। त्यसपछि म लहर गएँ, लहर गएपछि मेरो दुइटा नानी बाबुलाई पनि ल आइज खाना खाना भने लगेँ। अनि तिनको आमा छोरी आफ्नो रुममा छन्, लगेपछि मैले खानासाना लगाएँ। खानासाना लगाएर मेरो नानी बाबु अन्टीको रुमतिर गएँ खाना बोकेर। त्यसपछि म आफ्नो रुममा खाइरहेको थिएँ, खाना भर्खर एक गाँस खान लाग्थेँ। त्यसपछि त्यो ससुरो भन्नुहुँदोले चाहिँ मेरो बाबुलाई सोमु सुत्न आइजा भन्नुभयो। त्यसपछि म आन्न भने, किन आउनु भनेपछि मम्मीले आउनु न भन्यो। किन आउनु, मम्मीले आउनु दिने कि त्यो तेरो अन्टी, त्यो मतलब नराम्रो शब्द भयो, त्यो अन्टीले आउनु दिने भनेर भनेपछि अनि होइन मम्मीले आउनु न भन्यो। त्यसपछि त्यति भन्दैन नराम्रो शब्द निकाल्नु बुवाले। त्यसपछि देउरानीले मलाई किन आरोप लाउनुहुन्छ बुवा, मलाई किन आरोप लाउनुहुन्छ, अनि तपाईँलाई त अनि नानी बाबुले त 2.5 वर्षबाट छोडेर आफ्नो मम्मीलाई छोडेर तपाईँसँग सुत्थे, आज खै तपाईँको के व्यवहार थाहा पाएर अनि तपाईँसँग नि मान्दैनन्, मलाई किन आरोप लाउनुहुन्छ भनेर देउरानीले त्यति भनेको सुनेको छु मैले आफ्नो भान्साबाट। म केही बोले होइन, त्यति भनिसकेपछि के भनिस् भनेर सुने। एक्कासी अब त्यति सुनेपछि म के भनिस् भने मतलब यस्तो गर्नुलाई भन्ने मलाई थाहा भएन। त्यसपछि के भनिस् भने सुनेन भने एक्कासी जानुभएछ माथि बेडमा चढेर, पछाडि लुकाउनु भएको थियो अरे त्यो हतियार चाहिँ, हतियार निकाल्नु भएछ बाबु नानीले भनेको र हतियार निकालेपछि के भनिस् भनेपछि हानिहाल्नु भएछ। ए बा मलाई मार्यो मार्यो भनेपछि म तुरुन्तै दुगुडेर चाहिँ एकचोटि हानिसकेको थियो, अर्कोचोटि हानलाई यस्तै गरेको थियो र मेरो नानी बाबु मतिर आएँ। त्यसपछि म उसलाई बचाउन सकेन, म त्यो हतियार देखेर म होप्ले जस्तो भइसकेँ। नानी त्यो देउरको छोरीलाई लतारे त्यो रुम पसेर लतारेर गेट यताको पनि लक थियो, उता पनि लक गरेको थियो, खोलेर गुहार गुहार गर्दै गएँ म। तपाईँका केटाकेटीलाई पनि त्यस्तो भयो? हजुर, त्यो दिन 3 दिन पहिला हो मलाई लखट्यो त्यो हान्नलाई, म यो गेटदेखि बाहिर निक्लेर भागेँ। तपाईँलाई पनि लखट्नु भएको थियो? तँलाई मारेर तेरो खुन पिएपछि मलाई शान्त हुन्छ हतियार हातमै राखेर? हजुर, त्यसपछि म यो गेटदेखि निक्लेर बाहिर भागेँ यसरी। अनि यस्तो ससुराले मलाई पनि यसरी गर्नु लखट्नुभयो, मार्न खोज्नुभयो भन्ने कुरा गाउँमा भन्नु भएन? मैले भन्नुभयो, गाउँले के भन्नु भएन? कस्तो तपाईँको ससुराको स्वभाव कस्तो खाले थियो? नेगेटिभ, एकदम नेगेटिभ। नेगेटिभ भन्नाले कस्तो? बुहारीहरूलाई पनि अब मतलब नेगेटिभ रूपले एकदम नेचरै खराब कि खराब। तपाईँको सासूको मृत्यु भएको कतिमा? 6 महिना पुग्छ। सासूको निधन भइसकेपछि बुवाको बानी बेहोरा पहिले देखियो। मलाई बिहा गरेर लगेको 2 महिनापछि साउने पानी बार्ने भन्ने सिस्टम फेरियो हाम्रो जातिमा। त्यसपछि साउने पानी बार्ने भनेर चाहिँ मम्मी चाहिँ अरूको घरमा जानुभयो क्या, नेपाली दाजुभाइ घर इन्डिया बस्ती भएन, अरूको घरमा जानुभयो। मतलब अब त्यो पनि ड्युटी अनि मेरो श्रीमान पनि ड्युटी गएको बेलामा मलाई त्यस्तै मतलब टच गर्न आउनुभएको थियो। त्यसपछि म त्यति गरिसकेर मलाई उसलाई हुत्ताइदिएर चाहिँ म माथि एकजना नेपाली बङ्गालको, नेपाली बस्थिन् त्यहाँ बङ्गाली, तिनी दिन गएँ। त्यसपछि तिनले फोन गरेर मेरो श्रीमानलाई बोलाएर मलाई अलग बनाएर राख्नुभयो अनि भनेपछि तपाई माथि पनि यो दुर्व्यवहार हुन थाले रहेछ त्यहाँ हजुर पहिलो नै यो आमा हुँदै यो आज भन्दा हजुरको त्यही 10 11 वर्ष अनि मेरो बिहे गरेको 12 वर्ष पुगेर 13 मा लाग्यो तपाईको ससुराको उमेर कति भयो त्यही 65 64 हो 65 64 वर्षको यो उमेरमा पनि हजुर आफ्नो बुहारी भनेको छोरी सरह हुन्छ है मैले पनि आफ्नो बुवा जस्तो मानेर मैले त्यति इन्डिया त्यति भइसकेर नि अब सुध्रिनु भयो भने हैन आमा पनि बित्नु भयो आमा बितिसकेपछि पनि मैले पकाएर खान दिने रुम सुम सफा गर्दिनी च्यादरहरु धोइदिनी बिस्तारहरु मिलाइदिनी अब मेरो मनमा पाप थिएन मैले तीन कुराहरु बिर्सेर मेरो बाबु जस्तै हो भनेर मैले कपडाहरु धोइदिनी गाउँ समाज सबैले देख्नुभएको छ खाना पकाएर दिने आटो भन्नुहुन्छ आटो भन् दिन्थे पकाएर त्यति राणा शासन बरु आमालाई लाउनु भएन आफ्नो जानलाई मलाई त्यति राणा शासन लाउनुहुन्थ्यो मकैको रोटी कहिले कहिले जिन्दगीमा नबनाको त्यो बेलेर देल भन्नुहुन्थ्यो त्यो पनि दिन रात नभनी आफ्नो ससुराको सेवा गरे दुईटा खोरमा कुखुरा हालेथे चाउटा बाख्रा तिनलाई हेरेर पनि मैले समयमा तातो पानी चिया नास्ता मैले समयमा पुराए त्यति गरेर पनि मलाई कहिले देउर र तेरो सम्बन्ध के छ भन्ने जस्तै अब यो भाइमाथि पनि शंका गर्दिने अब त गाउँ घर दाजुभाइ व्यवहार सबै म माथि छ अब कहिले सबैसँग धन हुन्छ भन्ने त हुन्न नि कहिले कोसँग के गर्नुपर्छ कहिले कोसँग के गर्नुपर्छ जोसँग बोल्यो त्यही बोलाइदिने देउरसँग तेरो सम्बन्ध के छ भन्ने आफ्नै हजुर देउरसँग त्यस्तो सम्बन्ध शंका गर्ने जबकि त्यो देउर मसँग त्यो बाउको डरले हामी देउर भाउजू बोल्दैन त्यही डरले बाउको डरले हामी बोल्ने थिएनौँ देउर भाउजू बोल्ने घुमाइ फिराइ जताबाट नि यौन अत्याचार यौन दुर्व्यवहार चाहिँ गर्न खोज्ने बुहारीमाथि एकदम नराम्रो शब्दहरूले गाली गर्ने फलानाको छोरी जस्तो तपाईको नजिकिन जसरी त्यहाँ खोज्नु हुन्थ्यो तपाईको ससुरा त्यसै गरी नै तपाईको देउरानीसँग पनि नजिकिन खोज्ने त्यस्तो गर्ने गर्नुहुन्थ्यो नै देउरानीसँग त्यस्तो थिएन देउरानीलाई पनि कहिलेकाहीँ यौन शोषणहरू गर्न खोज्ने त्यो गर्नु भएको चाहिँ एकचोटी त्यो झालबाट हेरेको अरे के हेरेको भनेर उनले भनेपछि चुप लाएर मतलब आफ्नो रुमतिर गएको कस्तो झालबाट हेरे भन्नाले कस्तो नुहाउने बेला अथवा सुत्ने बेला नै सुत्ने बेलामा आफ्नो रुममा सुत्ने बेला के गरिरहेछ हजुर एक दिन राति फेरि मेरो ढोकाहरु घटघटाउने कहिले मलाई मेरो अंश तिमीलाई पास गरिदिन्छु हिन भनेर फकाउने कहिले आमाको गहना लौ भनेर कहिले मलाई त्यसरी उ गर्ने त्यसपछि मैले भने गहना मैले किन लगाम तपाईको मनमा राम्रो हुन्थ्यो भनेपछि दुईटा छोरा राख्नुहुन्थ्यो दुईटा बुहारी बीचमा राखेर ल है आमाको गहना यति यति छ तिमीहरूले लगाए पनि लगाऊ नातिनीहरूलाई गराइदिने गराइ भन्थ्यो मलाई एकान्तमा बोलाएर मलाई किन यस्तो गर्नुहुन्छ तपाईँले अनि तपाईँको सोच के हो भनेर भने त्यसैले मैले तिनी गहना नपाउँदा जबरजस्ती पकडेर मलाई राख्दिन खोज्ने कि त्यो पसलमा त्यही गर्नुभएको यताबाट भाइ निक्लिन खोज्छु छेक्ने फेरि उताबाट भाइ निक्लिनु छेक्ने अनि त्यति गरेर मैले तत्तरमा भनिदिएको मैले तेरो हात यत्तिबाट काटिदिन्छु बरु तँलाई मारेर बरु म जेल लगेर बस्छु हेर म माथि यस्तो गर्छ शनि भने त्यसै तँ जस्तो हामी संसारमा देखाएको थिएन भन्यो त्यहाँदेखिबाट मलाई पनि नराम्रो मार्छु काट्छु भन्थ्यो तपाईले ससुरालाई दिनरात नभनी सेवा गर्नुभयो मैले गरेको सेवा मैले गर्नुभयो त्यति दुःख गर्नुभयो त्यसको बदला तपाईहरुले के पाउनुभयो केही पनि पाएन के पाउने आज देउरानी घुमाइयो सासु पनि घुमाइयो अब मलाई यस्तो दिन देख्नु पर्यो त्यो देउरलाई कसरी सम्हाल्दियो त्यो छोरीलाई कसरी सम्हाल्दिन्थ्यो देउरानी र तपाईको सम्बन्ध कस्तो थियो त्यहाँ राम्रो थियो हाम्रो दिदी बहिनी जस्तै मिलेर बस्नुभएको थियो ए एउटै घरमा बस्नुहुन्थ्यो तपाईहरु हजुर छुट्टिनु भएको छैन हैन छुट्या थिए मतलब अलग अलग खान्थ्यौँ एउटै घरमा अलग अलग खाएर मिलेर बस्नु भएको थियो हजुर तपाईले जस्तो यी कुराहरू हुन्छ नि आफ्नो ससुराले तपाईहरू प्रति त्यो एउटा गिद्धि नजर राखिरहेका कुराहरू तपाईहरू प्रति यौन शोषण गर्ने कुराहरू तपाईले कहिले आफ्ना श्रीमानहरूसँग सेयर गर्नु भन्नु मैले भने के भन्नु त्यसपछि त्यहाँ बस्न सक्दैन कि माइत घर बस म नहुँदासम्म त्यहाँ नसक्ने भयो बरु यहाँ इन्डिया आइजा भनेर भन्नुभएको थियो त्यसपछि म सोमबार जाने भन्ने कुरा थियो मेरो त्यसै देउरानी दिदी त नजा त गइसु यो बुढाले मलाई मारिहाल्छ त सेसेर मलाई तेरो आर भरोसा छ नजा भनेर म रोकेको थिएँ चोइससम्म बस दिदी इक्जाम दिएपछि सोचौँला नानी बाबुको भनेर म बसेको थिएँ दर्शकवृन्द यति बेला हामी दाङको देउखैमा छौँ एउटा निकै दुःखद घटना घटेको छ दिनरात नभनी ससुराको सेवा गरे बुहारीहरूले। त्यो ससुरा कस्तो ससुरा जसले बुहारीलाई जहिले यौन शोषणहरू गर्न खोज्ने, गिद्धे नजरहरू लगाउन खोज्ने, नजिक हुन खोज्ने, फल्लासँग तेरो सम्बन्ध छ भनेर भन्न खोज्ने। त्यो ससुराको त्यो घटिया बानी बेहोरा त छदै थियो, अन्ततः आज यो घरले एउटा बुहारी गुमाउन पुग्यो। ससुराले बुहारीलाई हत्या गर्न पुगे, त्यो पनि एउटा धारिलो हतियार प्रहार गरेर। कति दुखी होला बिचारा, ठाउँ ठाउँमा काटेको थियो रे। जस्तो त्यही घटनामै केन्द्रित रहेर कुरा गर्नु। तपाईले त्यो देख्ने बेला त्यो देख्न सकेन भन्नुभयो, त्यो अवस्था है कस्तो, कति निर्ममतापूर्वक हत्या गरिएको पाउनुभयो तपाईले? एकदम खुसी थियो त, ऊ खुसी थियो, हत्या गरेर पनि खुसी थियो। पुलिसकै सामुन्ने भने उसले, बुवा यस्तो के गर्नु भन्दा मलाई थानामा जेलमा जान होला, मैले गरेँ भनेपछि त्यस्तो मजाले है मलाई जे गर्नु छ गर्नुहोस्, हत्केडी लाउनुहोस्, के हेर्नु भएको छ भन्थ्यो खुलेआम त्यसरी भन्नु। यो गाउँ समाजले पहिल्यै यी कुराहरू बुझेर त्यस्तो मान्छेलाई बहिष्कार गर्न सकेको भए त आज यो घटना घट्दो रहेछ। गाउँ समाजले त मेरो श्रीमानको तीन ठाउँलाई काटेको देउरको हजुरले देख्नुभयो, त्यस्तो भयो। अनि समाज कठा गरियो, समाज कठा गरेपछि हाम्रो पछि बोल्ने एकजनामा अङ्कल मणिराम पौडेल भन्ने, त्यहाँ मात्रै बोल्नु, अरू बाँकी सबै त्यही ससुराको पछि लाग्यो, छोराबुहारी गलत हुनु। आज पक्कै पनि यो घटना घटिसकेपछि गाउँ समाज पनि सचेत भयो होला, उहाँहरू पनि पछुताइरहनु भएको छ होला। पछुताउनु भएको छ कि के भएको छ थाहा छैन मलाई। जस्तो त्यो घटना त्यो अवस्था देख्नुभयो नि जति बेला हत्या गरिएको अवस्थामा आफ्नै देउरानीलाई, देउरानीको त्यो अवस्था देख्नुभयो नि, कस्तो थियो त्यो अवस्था? कति ठाउँ काटिएको थियो? काटेको देखेन मैले, हेर्नु भएन, हेर्न सक्नु भएन। सुने अनुसार बुझे अनुसार पोस्टमार्टम पनि भयो होला, कति ठाउँ काटिएको रहेछ? 6 ठाउँ भन्नुहुन्थ्यो देउरले। 6 ठाउँ खुकुरी पराएर आएको थियो, हातको त एउटा छालाले मात्रै बचे। सर दिदी मलाई बचाउनुहोस् बचाउनुहोस् भन्नुभयो होला, हार गुहार गर्नुभयो होला, त्यो आवाज सुन्नुभयो है तपाईँ? मलाई मार्यो दिदी मार्यो भने म गएर हेर्दाखेरि त्यस्तो देखेँ, म अगाडि बढ्न सकेन, नानी बाबुले गुहार गुहार गर्दै गए। हत्या गरिसकेपछि ल मैले मारेँ, मलाई ल पुलिस बोलाइदियो भनेर आफैले भन्नुभयो कि भाग्न खोज्नुभयो उहाँले? त्यो हामीलाई थाहा भएन। म अब हामी मेरो तिनटै छोरी बोकेर म चाहिँ गाउँ उता गुहार माग्दै हिँडेँ। त्यसपछि त्यो निस्केछ, निस्केर त्यो अध्यक्ष कहाँ गएछ, हाम्रोबाट अध्यक्ष कहाँ गएर मैले बुहारीलाई मारेर आएँ, मलाई पुलिस उ गरिदिनुहोस् भनेछ। त्यसपछि त्यहाँनिर गाली गरेर धम्काइदिनुहोस्, होइन यसले त्यत्तिकै बोलेको होला भने जस्तो लाग्छ मलाई। त्यसपछि त्यो निस्किसकेपछि एकजना अङ्कल हुनुहुन्छ हाम्रो मन्ना पौडेल भने छिमेकी, त्यसलाई फोन गरेर यस्तो यस्तो भन्छ, बुढोले यस्तो यस्तो भन्नु थियो हो र भनिन्छ। अँ हो भनेछ। त्यसपछि त्यो बुढो चाहिँ भागेछ भित्री गाविसम्म, गाविसतिर गएको रहेछ, त्यहाँबाट पक्रेर यहाँ लिएर आएको फेरि त्यो बुढोलाई। हजुर। ससुरा पनि कुन मुखले भन्ने हेर्नु त, भन्ने लागेको छैन त्यो। अच्छा, झलझल जल्दी आउँछ होला नि त्यो देउरानीको अनुहार, त्यो माया गरेर दिदी भनेर बोलाएको त्यो आवाज है, आउँछ होला है झलझल? हजुर। त गइसु नि मलाई मार्छ दिदी नजा भन्थ्यो। त गएपछि मार्छ दिदी भन्थ्यो? कहाँ गएपछि? म इन्डिया जान्छु भन्थे, नजा मलाई यसले मार्छ भन्थ्यो। इन्डिया जान दिनु भएन तपाईँले, आखिर मारेरै छाड्यो। कस्तो पापी, कति अधर्मी। आँखा नै रसाएर आउँछ यो कुराहरू सुन्दा, हेर्दा। त्यो हेर्नेलाई तपाईँलाई झन् कस्तो भयो होला नजिकैबाट हेरिरहँदा? नरुन नरुन, आफूलाई सम्हाल्नु, एकदम आफूलाई सम्हाल्ने प्रयास गर्नु। कति दुःख गर्थ्यो त्यसले, खाम खाम लाम लाम भन्ने बेलामा मार्थ्यो। त्यो हेर्नुहोस् तरकारीहरू कति लगाएको है, कपडा ल्याएको कपडा सिलाएर लाउनु पाइने, नयाँ कपडा ल्याएर आउनु थियो। जबसम्म त्यो बाबु घर आफ्नो श्रीमान घर आउँदैन तबसम्म कुरेर बस्दै थियो। त्यस्तो यति मेहनत यति यहाँ सबै यो तरकारी लगाएको उहाँले नै हो है पछाडी मिलेर लगाएको तपाईहरु दुई जना मिलेर लगाउनु भयो उतातिर कुखुरा फार्म पनि रहेछ हजुर धेरै मेहनती हुनुहुँदो रहेछ मरिमेटी गर्ती हे भगवान यो आज के भयो अब अन्त्यमा यो भन्दिनुस् कि तपाईको त्यो हत्यारा ससुरा जसलाई तपाईले ससुरा भनेर पनि भन्न आज सायद किन लाग्छ होला भन्न पनि त्यो सक्नुहुन्न पक्कै पनि त्यो मैले अनुभूति गर्न सक्छु त्यो हत्यारालाई तपाई कस्तो किसिमको सजाय होस् के होस् भन्ने चाहनुहुन्छ जस्तो गरेर मेरो दिउरेनलाई तडपाई मार्यो नि त्यस्तै गरेर गाउँ घरका दिदी बहिनी सबै मिलेर त्यसले त्यस्तै गर्न मान्ने भन्छ त्यसले त्यहाँ बसेर त्यसले आनन्द छ खाना पाछ बस्या छ थोरै त्यसले के फरक पर्दैन खुनको बदला खुन हुनै पर्छ मेरो चाहना त्यही हो आफूलाई सम्हाल्नु होला सम्हालेर बस्नु होला तपाईको देउरको ख्याल तपाईले पनि राख्नु पर्छ अब तपाई आज उहाँको लागि आमा सरह हुनु भएको छ ती साना केटाकेटीहरु आज जाने तिनको त बिचाली नै हुने भयो कति जना बच्चा बच्चा मेरो अनि त्यो उसको एउटा छोरी छ 7 वर्षको 7 वर्षको छोरी बिचारा सबै कुरा थाहा छ उहाँलाई सब थाहा सब भन्छी मेरो मम्मीको हात काट्दियो अब मलाई खाना पकाएर कोले खुवाउँछ मलाई टिफिन कोले हालदिन्छ ड्रेस कोले लगाइन्छ भन्थे अहिले कहाँ छन् मामा घर कति रोइरहलिन् मलाई लैजानुस् मम्मी मलाई छोडेर किन जानुभयो मलाई पनि लग्नुस् भन्दै रुँदै गर्थे मामा घर लग्दा पनि जान माने थिएन ठुल मम्मी हजुर पनि हिँड्नु म त जान्न भन्थे उसको माइजूले मसँग खोसेर त्यो मतलब म त यस्तो गरेको थिएँ माइजूले अनि पकडेर लानुभएको बिचारा के बित्यो होला उहाँमा आफ्नै आँखा अगाडि उहाँकै आँखा अगाडि भयो है यो सप्ताह नानी मेरो तीनटा नानी बाबु मेरो दुईटा नानी बाबु अनि त्यो नानीको बिचमै भएको आफ्नै आँखा अगाडि आफ्नो आमाको हजुरबुवाले हत्या गरिरहँदा बिचारा के बित्यो होला भन्थे मेरो ड्याडी आएपछि यस्तरी पिटेको नि त्यो बाबाले मैले आफ्नो ड्याडीसँग सबै भन्छु भन्थे सायद ठुलो भएको भए त रोकथाम गर्न पनि सक्दिन होला त्यति सानो उमेरमा किन गर्न सकेन मैले त सकेन तपाईले त सक्नु भएन है हुन्छ तपाईँलाई समयको लागि धेरै धेरै धन्यवाद Gracias.